नमस्कार। कोरोनाको कहर धेरै भयो। विश्वका करोडौं नागरिक र 210 देशलाई प्रभावित बनाएको यो रोगले चाहेर वा नचाहेर हरेकलाई लकडाउन गरिदिएको छ। कोही आन्तरिक गतिविधि सुचारू राखेर बाह्य गतिविधि रोकिरहेका छन् त कोही आन्तरिक र बाह्य दुवै फरक यति मात्रै छ। धेरै कुराहरू करिब लकडाउन छन्। हो, आज हामी श्रम र पसिना बगाउन खाडी लगायतका देश पुग्ने हाम्रा दाजुभाइ तथा दिदीबहिनीको वर्तमान अवस्था र उनीहरूको रेमिट्यान्सले अर्थतन्त्र चलायमान गराउने हाम्रो सरकारले आप्रवासी नेपाली श्रमिकको बारेमा के सोचिरहेको छ भन्ने बारेमा चर्चा गर्दैछौँ। कोरोना संक्रमणका कारण समस्यामा परेका नेपालीहरूले स्वदेश फर्किन हारगुहार गरेसँगै सरकारले अध्ययन सुरु गर्यो। अन्तर्राष्ट्रिय उडान खोल्न साथ 5,34,000 नेपाल आउने तयारीमा देखिए। अझ कोरोनाको महामारी र लकडाउन जारी नै रहँदा तत्कालै स्वदेश फर्किन चाहनेहरू मात्रै 1,27,000 छन्। विदेशमा दूतावास र गैर आवासीय नेपाली सङ्घसहित सामाजिक सङ्घ संस्थाका प्रतिनिधि सम्मिलित समिति बनाएर उद्धार र स्वदेश फिर्ताको काम थाल्ने तयारी भए पनि यति ठुलो सङ्ख्यामा स्वदेश आउने नागरिकलाई विमानस्थलबाट घरसम्म कसरी लैजाने भन्ने व्यवस्थापन गर्न सरकारलाई हम्बे परिरहेको छ। कतार, युएई, साउदी अरब, कुवेत, बहराइन, ओमान र मलेसिया जस्ता 7 देशमा केन्द्रित उद्धार र स्वदेश फिर्ताको सरकारी तयारी सकारात्मक छ। तर उद्धार र स्वदेश फिर्ता कहिले अनि कसरी गर्ने अनिश्चित हुँदा यी मुलुकमा रोजगारी खोसिएकाहरूको पीडा र समस्या थप बढ्नेतर्फ सरकार बेलैमा सचेत बन्नुपर्छ। अस्ट्रेलिया, युरोप, अमेरिका शिक्षा, व्यवसाय तथा रोजगारीका क्रममा रहेका थुप्रै नेपालीहरू समेत स्वदेश फिर्ता हुन चाहिरहेका छन्। स्वदेश ल्याएर होस् वा विदेशमै आवश्यक व्यवस्थापन गरेर होस्, सरकारले आफ्ना नागरिकलाई अभिभावकत्व दिनै पर्छ। आइओएम को तथ्याङ्कले करिब 23,65,875 जना नेपाली विश्वका विभिन्न भागमा विभिन्न प्रयोजनमा पुगेको र भिजिट भिसा बाहेक 14,87,452 जना कामको लागि अनुमति लिएर विश्वका विभिन्न मुलुकमा बसेको देखाएको छ। के स्वदेशमा रहेका के विदेशमा रहेका सबै नागरिकले यो सङ्कटको घडीमा अभिभावकत्व पाउनुपर्छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी लम्बिँदै गरेको लकडाउन र बढ्दै गरेको कोरोनाको कहर बारेको रिपोर्ट, कोरोना मुक्त रहेको कर्णाली प्रदेशले सबै सीमा सिल गरेर अपनाइरहेको सुरक्षा सावधानी बारेको जानकारी, सरकारले कडाई गरेको दाबी गर्दै गर्दा समेत नरोकिएको लकडाउनको आवतजावत बारेको रिपोर्ट, लकडाउनमा खुल्लासँगै भिडभाड बन्ने प्रदेश 2 को जनकपुर स्थित रामजानकी मन्दिरको अवस्था र कोरोनाको जाँच अनि पहिचान बारेको पछिल्लो सरकारी अपडेट सहित उपस्थित भएका छौँ। अब पहिलो विषयको कुरा गरौँ। पछिल्लो केही दिनमा मात्रै बाँकेको नेपालगञ्जमा 22 जना कोरोना संक्रमित पहिचान भई वीरगञ्जमा पनि 17 जना थपिएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाको डीएसपी रोडका 60 वर्षीय पुरुषको कन्ट्याक्ट ट्रेसिङ मार्फत समुदाय स्तरमा कोरोना पहिचान हुँदै गर्दा प्रदेश 5 मा मात्रै होइन सिङ्गो देशमै कोरोनाको त्रास बढ्यो। रातो, पहेँलो र हरियो क्षेत्र विभाजन गरेर लकडाउन केही खुकुलो पार्ने चर्चा चल्दै गर्दा अन्ततः सरकार लकडाउन जेठ 5 गतेसम्म लम्ब्याउन बाध्य भएको छ। हेरौँ यो रिपोर्ट। देश कोरोनाको सम्भावित महामारी रोक्न भन्दै लकडाउन भएको 1.5 महिना बितेको छ। यो बीचमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढ्दा लकडाउनले पटक निरन्तरता पाइरह्यो। कोरोना संक्रमितको संख्या 100 हाराहारी पुग्दै गर्दा जोखिम पनि बढ्दो छ। पछिल्लो पटक प्रदेश 5 को नेपालगञ्जमा 22 जना र प्रदेश 2 को वीरगञ्ज क्षेत्रमा 17 जना कोरोना संक्रमित पहिचान भइसकै सरकारले पछिल्लो पटक थपेको लकडाउनको समय सीमा बढाएर आगामी जेठ 5 गतेसम्म पुर्याएको छ। अन्तर्राष्ट्रिय हवाई उडान र सीमा नाकाको आवागमनको रोक समेत जेठ 18 गतेसम्म लम्ब्याएको छ। हुन त सरकारले प्रदेश बीचको मात्रै नभएर एक स्थानीय तहबाट अर्कोमा जान समेत प्रतिबन्ध लगाए पनि आवत जावत
कायमै छ। लकडाउनको बढ्दो उल्लङ्घन र समुदाय स्तरमा भइरहेको कोरोनाको पहिचानका कारण नै सरकार रातो, पहेँलो र हरियो क्षेत्र विभाजन गरेर लकडाउन केही खुकुलो बनाउने योजनाबाट पछि हटेको देखिन्छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि भन्दै चैत 11 गतेदेखि जारी लकडाउनले बुधबार 44 दिन पार गर्दै गर्दा देशभर 14,096 पिसिआरबाट जाँच भएका छन्। आरडिटीतर्फ देशका विभिन्न स्थानका परीक्षणको दायरामा ल्याइएकाहरूको सङ्ख्या 52,970 पुगेको छ। पछिल्लो केही समयदेखि तीव्र गतिमा भइरहेको परीक्षण, मौजात किट लगायतका स्वास्थ्य सामग्री सकिँदा केही सुस्त भइरहेको स्वीकार गर्ने सरकारले छिट्टै आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने दाबी गरिरहेको छ। किट लगायतको अभावका कारण पछिल्लो 24 घण्टामा 991 वटा मात्रै कोरोना परीक्षण भएको सरकारी तथ्याङ्क छ। क्वारेन्टाइनमा रहेका 19,734 जनामध्ये 136 जना मिल्दोजुल्दो लक्षणसहित उपचारका क्रममा छन् भने रेड जोन अर्थात् सम्भावित सङ्क्रमितको सङ्ख्या नै 333 छ। बढाइएको कोरोना जाँचसँगै ठूलो सङ्ख्यामा कोरोना सङ्क्रमित पहिचान हुनु र सम्भावित सङ्क्रमितका रूपमा निगरानीमा राखिएका व्यक्तिहरूको सङ्ख्या नै 300 बढे हुनुले सिङ्गो राष्ट्रलाई त्रसित बनाएको छ। अझ भैरवा, रूपन्देही लगायतका केही प्रदेश जनस्वास्थ्य प्रयोगशाला अनि विराटनगर स्थित पिसिआर प्रयोगशालामा किट लगायतका सामग्री अभाव भएका कारण कोरोना पहिचानमा समस्या आएको छ। जिल्ला र स्थानीय तहमा ऱ्यापिड किट अभावको गुनासो उस्तै छ। अनि मन्त्री परिषद बैठकमा समेत रातो, पहेँलो र हरियो क्षेत्र विभाजनको योजनासहित लकडाउन खुकुलो गर्ने प्रस्तावमा प्रधानमन्त्री स्वयंले कोरोना जाँच सोचे जति गर्न नसकिएको स्वीकार गर्नु र छिमेकी राष्ट्र भारतमा बढ्दै गरेका सङ्क्रमित र मृत्युको दरले समेत हामी जोखिममा छौँ भन्ने कुरा देखाएको छ। लकडाउन लम्ब्याएर मात्रै कोरोनाको पहिचान र रोकथाम सम्भव हुँदैन। यो बीचमा व्यक्तिको सुरक्षा सावधानी अपनाउँदै सामाजिक दूरी कायम गर्ने र सम्भावित क्षेत्रको कोरोना जाँचलाई तीव्रता दिन सक्नुपर्छ। लकडाउनलाई निरन्तरता दिँदा देशकै अर्थतन्त्रमा नकारात्मक असर पर्ने भन्दै प्रभावित क्षेत्र छुट्याएर लकडाउन केही खुकुलो पार्नुपर्ने आवाज पनि पछिल्लो समय उठिरहेको छ। सिङ्गो राष्ट्र र नागरिकलाई कोरोना मुक्त बनाउन सरकार मात्रै होइन, तपाईँ हामी सबैले हातेमालो गरौँ, आफू पनि बचौँ, अरू सबैलाई सचेत बनाऊ। देशका 6 वटा प्रदेश कोरोनाको जोखिममा पर्दा कर्णाली प्रदेशमा अहिलेसम्म कोरोना शून्य छ। पछिल्लो पटक सबै सीमा सिल गरेको कर्णाली प्रदेशको जनजीवन र सुरक्षा सावधानी बारे आन्तरिक मामिला तथा कानुन मन्त्रीसँग गरिएको यो संवाद अबका क्रममा। अच्छा, धन्यवाद। कसरी व्यवस्थापन गर्नु भएको छ कर्णाली प्रदेशमा, जो तपाईहरुले आवत जावतमा पनि पूर्ण रूपमा बन्देज लगाउनु भएको छ, समग्र रूपमा जानकारी गराइदिनुस् न। यसो छ, यो अब कोरोनाको अब विश्वव्यापी नकारात्मक प्रभाव तथा महामारीका रूपमा विस्तारित भइरहेको तथ्य जगजाहेर नै छ। हजुर। र त्यसको प्रभाव चाहिँ अब नेपालमा पनि अब परिरहेको छ र कर्णाली प्रदेशलाई अब त्यसको प्रभावबाट मुक्त गर्नको लागि, मतलब नियन्त्रित गर्नको लागि, कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि हामीले अहिले कर्णाली प्रदेशका नाकाहरू एक सप्ताहका लागि चाहिँ यो सिल गर्ने, आवागमन चाहिँ अवरुद्ध गर्ने, अत्यावश्यक सेवा बाहेक, सेवा प्रवाह गर्ने सवारी साधनहरू बाहेक चाहिँ बाँकीलाई हामीले चाहिँ प्रवेशमा रोक लगाउने चाहिँ निर्णय गरेका छौँ। अब खास गरी यो निर्णय गर्न हामीलाई प्रेसर क्रिएट चाहिँ यो नेपालगञ्ज, जो चाहिँ कर्णालीको अब दोस्रो घरका रूपमा चिनिन्छ, त्यो नेपालगञ्जमा सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको स्थितिका कारणले गर्दाखेरि हामीले यो निर्णय चाहिँ लिएका छौँ। अब खास गरी अब यो निर्णय कार्यान्वयन गर्नको लागि अब सुरक्षा निकायहरूलाई चाहिँ सक्रिय बनाउने र आम जनतालाई पनि सचेत पार्ने गरेर हामी चाहिँ यति बेला अगाडि बढिरहेका छौँ। जस्तो नेपालगञ्ज आसपासका नाकाहरू त भइहाले, अन्य कुन कुन नाकाबाट कर्णाली प्रदेशभित्र आवत जावतमा बन्द गरिएको अर्थात् सिल गरिएको? अब खास गरी अब यो दक्षिणका नाकाहरू, हजुर, यो अब सुर्खेतसँग जोडिएका यो नेपालगञ्जको नाकाहरू होइन, यतातिर अब सल्यानसँग जोडिएको दाङका नाकाहरू र यो कैलाली, खास गरी 7 नम्बर प्रदेशका केही भूभागसँग जोडिएका नाकाहरूमा चाहिँ हामीले अहिले सिल गर्ने, आवागमन चाहिँ अवरुद्ध गर्ने गरी निर्णय गरेको स्थिति छ। जस्तो अन्य प्रदेशहरूबाट आवत जावत बन्द भइसकेपछि यति बेला कर्णाली प्रदेशमा
खाद्यान्न आपूर्ति लगायतको त्यो व्यवस्थापनका लागि प्रदेश सरकारले के गरिरहेको छ, सर्वसाधारणलाई दैनिक उपभोग्य वस्तु खरिदका लागि कस्तो व्यवस्था मिलाएको छ? अब यस्तो छ, खास गरी अहिले अब यो कर्णाली प्रदेशमा अब 2 महिनाको लागि पुग्ने खाद्यान्न रहेको चाहिँ प्रारम्भिक हाम्रो चाहिँ अध्ययनले त्यो चाहिँ देखाएको छ होइन। हजुर। अब अहिले नै अब भोकमरीको स्थिति अथवा चाहिँ खाद्य अभावबाट अब छटपटाउनु पर्ने स्थिति चाहिँ अहिले नै छैन। जो लक्षित हुनुहुन्छ, खास गरी अब विपन्न वर्ग छ, त्यो वर्ग चाहिँ भोग र रोगसँग एकैसाथ जुझ्नु नपरोस् भनेर राहतको व्यवस्था पनि गरिएको स्थिति छ। त्यसो भएको हुनाले अब एक साताको लागि त्यति धेरै ठुलो चाहिँ अब जटिल भोकमरीको समस्या चाहिँ पैदा हुँदैन। दीर्घकालीन ढङ्गले हामीले प्रदेश सरकारले पनि अब एउटा समिति बनाएर, आपूर्ति समिति बनाएर आपूर्तिको व्यवस्था गर्ने गरी र आन्तरिक उत्पादनलाई पनि मतलब क्रमशः मतलब बढोत्तरी गर्दै जाने। अब यो बिचमा त टोटल बन्द थियो, त्यसो भए हुनाले यहाँ कृषि मन्त्रालयले, कर्णाली प्रदेशको कृषि मन्त्रालयले चाहिँ कृषिसँग सम्बन्धित मन्त्रालयले चाहिँ आन्तरिक उत्पादनलाई अब व्यवस्थित गर्दै जाने, उत्पादन प्रारम्भ गर्दै जाने र यो आपूर्तिसँग सम्बन्धित यो वन पर्यटन मन्त्रालयले बाह्य आपूर्तिलाई पनि चाहिँ दीर्घकालीन एउटा चाहिँ योजनासहित, सुस्पष्ट योजनासहित आपूर्तिको प्रबन्ध गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। कोरोना रोकथामका लागि जारी गरिएको लकडाउन सकारात्मक भए पनि जताततै उल्लङ्घन बढ्दा जोखिम बढिरहेको छ। व्यक्ति सचेत नहुने हो भने राज्यले घोषणा गरेको लकडाउनको आदेश मात्रैले कोरोनाको महामारी रोक्न सक्दैन। आधारभूत स्वास्थ्य प्रणाली सहित सामाजिक दूरी कायम गराएर सबैलाई बाध्य गराउँदै देशको आर्थिक सामाजिक गतिविधिलाई केही चलायमान गराउनेतर्फ सरकारले सोच्ने हो कि? अब अर्को विषय, सरकारले लकडाउन मार्फत भिडभाड नियन्त्रण गर्दै कोरोना रोकथामको प्रयास जारी राखेको छ। 1.5 महिना बढी भयो, तर यो बीचमा हजार व्यक्ति र सवारी साधन लकडाउन उल्लङ्घनको नाममा कारबाहीमा परेका छन्। संक्रमण बढेसँगै प्रदेश बीच मात्रै नभई एक स्थानीय तहबाट अर्को स्थानीय तहको आवत जावत रोक्न निर्देशन दिएको सरकारले पटक पटक लकडाउन कडाई गर्ने निर्देशन दिइरहँदा उपत्यका छाड्ने र भित्रिनेहरूको भिडभाड अझै बढिरहेको बारे यो रिपोर्ट अबका क्रममा। सरकारले लकडाउन जारी गरे पनि काठमाडौँ उपत्यका भित्रने र बाहिरिने क्रम अझै रोकिएको छैन। कोरोना महामारीको जोखिम कम गर्न र संक्रमण फैलन नदिन गरिएको लकडाउन 1.5 महिना पुग्यो, तर सर्वसाधारणको आवत जावत अझै रोकिएको छैन। लकडाउन गरेको पहिलो दोस्रो साता लामो दूरी समेत पैदलै हिँडेर सर्वसाधारण घर पुगे। तेस्रो र चौथो साता सांसद र स्थानीय तहका जनप्रतिनिधि नै सक्रिय भएर सर्वसाधारण काठमाडौँबाट गाउँ नै पुर्याए। लकडाउन छल्दै घर पुगेका सर्वसाधारण घरमै सुरक्षित बस्नुपर्ने हो, तर यति बेला विभिन्न नाका हुँदै सर्वसाधारण राजधानी प्रवेश गरिरहेका छन्। कोरोना संक्रमित जिल्ला तथा प्रदेशबाटै राजधानी प्रवेश गर्नेहरूको लर्को लागेपछि विभिन्न नाकाहरूमा कडाई गरिएको छ। काठमाडौँ उपत्यकामा प्रवेश गर्ने नाका नागढुङ्गा, फर्पिङ, मुडखु, जगाती, जर्सिङपौवा लगायतका नाकाहरूबाट प्रवेश गर्नेहरूलाई निषेध गरिएको छ। विभिन्न जिल्लाबाट आएका सवारी साधन तथा सर्वसाधारणलाई नाकाबाटै सोही स्थानमा फर्काउन थालिएको छ। दर्शकहरू, हामी यति बेला नागढुङ्गा चेकपोस्टमा रहेका छौँ र सरकारले लकडाउन लम्ब्याएसँगै काठमाडौँ प्रवेश गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ। अस्ति मात्र, केही दिन अगाडि मात्र बाहिरी जिल्लाबाट जब काठमाडौँ सुरक्षित जस्तो देखियो र विगत 22 दिनदेखि काठमाडौँमा कुनै पनि कोरोना सङ्क्रमितको सङ्ख्या नदेखिसकेपछि, कोरोना सङ्क्रमित नदेखिसकेपछि विशेष गरेर तराईका जिल्लाहरू जो यो कोरोनाबाट अत्यन्तै जोखिमपूर्ण छन्, ती जिल्लाबाट जसरी यहाँबाट बाहिरिएका थिए ती मानिसहरू, त्यसै गरी नै यहाँ प्रवेश गर्ने केही दिन अगाडि लर्को थियो अथवा सयौँको सङ्ख्यामा त्यसरी सवारी साधनहरू प्रवेश गरे। तर जब अहिले पछिल्लो समय भने त्यसरी सवारी साधनको सङ्ख्या अथवा भित्र काठमाडौँ उपत्यका प्रवेश गर्नेको सङ्ख्या बढेसँगै यहाँ नाकामा भने थप
चेक जाँचलाई कडाई गर्दै गइएको छ र यहाँबाट नै ती सवारी साधनहरूलाई प्रवेश गर्न दिएको छैन र यहाँबाट फर्काइएको छ। अब यहाँबाट कस्ता कस्ता सवारी साधनहरूलाई उपत्यकामा प्रवेश गर्न दिएको छ भन्ने विषयमा यहाँ खटिनुभएका प्रहरी प्रमुखसँग म कुरा गर्नेछु। अहिले कस्ता कस्ता सवारी साधनहरूको लागि प्रवेश गर्न दिनुभएको छ नि उपत्यकामा? अहिले उपत्यकामा जस्तै पहिला जस्तै खाद्यान्न ढुवानी सवारी साधन, अति आवश्यक एम्बुलेन्स र जस्तो पेट्रोलियम पदार्थहरू, ग्यास अनि त्यो लायक यो रातो प्लेटको प्राइभेट गाडीहरूमा बिरामीहरू ल्याउँछन्। त्यो बिरामी हुन्छन्, त्यो सँगसँगै ई पास छ। ई पासलाई चाहिँ नि हामीले अब हिजोबाट टाइट गरिदिएको छौँ। जस्तै सर अब यहाँ काठमाडौँ उपत्यका प्रवेश गर्नको लागि बाहिरबाट आएका गाडीहरू काठमाडौँ उपत्यकाबाट बाहिर जान थालेका गाडीहरूलाई लगभग दिनमा कति सङ्ख्यामा चाहिँ फर्काउनु गर्नुभएको छ नि? हिजोको हामीका डाटा अनुसार जम्मा 93वटा छ फर्काएको। भन्नु काठमाडौँ उपत्यका प्रवेश गर्नेलाई 93वटालाई? हजुर, 93लाई फर्काएको। निजी कि अब अथवा निजी सवारी साधनहरू, त्यसमा ई पासहरू पनि छन्, विभिन्न निकायका पासहरू छन्, स्थानीय निकायका पासहरू छन्, ई पास छन् र त्यो सबैले गरेर तिनीहरू के अरे अनावश्यक रूपमा प्रवेश गर्न खोजेको बाहिरी जिल्लाबाट गरेर त्यस्तैलाई हामीले फिर्ता गराएको। यसरी अहिले पछिल्लो समय काठमाडौँ उपत्यकामा विभिन्न बाहनामा पास देखाएर यहाँ उपत्यका प्रवेश गर्न थालेपछि नेपाल प्रहरीले थप कडाई गर्दै यसलाई यहाँबाट नै जो ई पास लिएर आउँछ अथवा जो अनावश्यक रूपमा हिँडेको छ, जो अत्यावश्यक काममा बाहेक अरू काममा हिँडिरहेको छ भने त्यस्तोलाई यहीँबाट नै फर्काइने गरेको छ। र अहिले पछिल्लो समय मात्र यहाँ नागढुङ्गा चेकपोस्टमा थप 22 जना नेपाल प्रहरीका जवानहरूलाई यसरी खटाइएको छ। यस्तै गरेर यो काठमाडौँ कोरोनाबाट जति अहिले सुरक्षित बन्दै गएको छ, यो अवस्थामा काठमाडौँ उपत्यकामा प्रवेश गर्न दिने हो भने यसले भने झन बढी जोखिम बढाउँदै जानेछ। र अहिले जसरी यसरी थप कडाई गर्दै चेक जाँच गरिएको छ यसलाई निरन्तरता दिनुपर्छ र काठमाडौँ उपत्यकामा प्रवेश गर्नको लागि यसै गरी रोक लगाइनुपर्छ र हामी सबै सुरक्षित हुनुपर्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिपु शाहका साथ डेभिड पाण्डे, नागढुङ्गा, काठमाडौँ। सरकारले थपिएको लकडाउन पूर्ण पालना गराउनका लागि अब काठमाडौँ उपत्यकामा प्रवेश नदिन निर्देशन दिएको छ। अब जिल्ला प्रशासन कार्यालय तथा स्थानीय तहले उपलब्ध गराएका पासहरूको समेत मान्यता हुने छैन। पास लिएर आएका सवारी साधन तथा सर्वसाधारण समेत प्रवेश गर्न पाउने छैनन्। दैनिक उपभोग्य सामग्री र स्वास्थ्य उपचार सम्बन्धी जोडिएका सवारी बाहेक अब उपत्यकामा प्रवेश गर्ने अन्य सवारी साधनलाई इन्ट्री गरिने छैन। बुधबार मात्रै काठमाडौँ उपत्यका छिर्न खोज्ने 100औं सवारी साधनलाई विभिन्न नाकाबाट फिर्ता पठाइएको छ। लकडाउनको समयमा समेत उपत्यकामा दैनिक 1500 हाराहारीमा सवारी साधन भित्रिने गरेका थिए। झन्डै 400 सवारी साधन त पास बोकेर विभिन्न काममा आउने गरेको प्रहरीको अभिलेखमा छ। अत्यावश्यक सवारीमा आएकाहरू सामान अनलोड गरेर बाहिरिने भए पनि अन्य व्यक्तिहरू भने बाहिरिएको रेकर्ड छैन। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 संक्रमणको जोखिम रहेको समयमा अत्यावश्यक काम बाहेक बाहिर निस्कने अवस्था होइन। तर विभिन्न बहानाबाजी गरेर पासको दुरुपयोग गरेर हुन्छ या त झुटा विवरण पेश गरेर पास लिएर आवत जावत गर्नेहरूको संख्या वात्तै बढेको छ। अझ पास लिएर आवत जावत गर्नेहरू कर्मचारी धेरै छन्। कर्णाली प्रदेशले आफ्नो क्षेत्रमा पर्ने विभिन्न नाका बन्द गर्दा राजधानी भने खुलेआम छिर्न दिनु कोरोनाको जोखिम निम्त्याउनु हो। बुधबार बिहानै काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गी नै नागढुङ्गा पुगेर सवारी साधन र सर्वसाधारणलाई नाकाबाटै फर्काइन्। काठमाडौँलाई कोरोनाको जोखिमबाट बचाउन यो पहल कदमी पक्कै पनि सकारात्मक हो। तर यसले निरन्तरता पाउँछ या पाउँदैन त्यो भने समयले नै बताउने छ। किनकि राजधानी उपत्यकामा समेत लकडाउन उल्लङ्घन गर्नेहरूको संख्या वात्तै बढेको छ। कोरोनाको महामारी रोक्ने प्रमुख दायित्व सरकारको भए पनि सावधान बन्ने दायित्व हरेक व्यक्तिको हो। बजार र पसलमा हामीले गरिरहेको भिडभाड
यात्राका लागि गरिरहेको बल मिचाइले बढाउन सक्ने संक्रमणतर्फ तपाईँ हामी सबै बेलैमा सचेत बनाऊ। अब एकैछिन विश्रामपछि लकडाउन जारी रहँदा प्रदेश 2 को रामजानकी मन्दिरमा देखिएको भिडभाडको जोखिम र नेपालमा कोरोनाको पछिल्लो अवस्थाबारेको अपडेट सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। देश लकडाउन भएको 1.5 महिना बित्दै गर्दा उल्लङ्घन बढ्दो छ। सडक, बजार र पसलमा मात्रै होइन, मन्दिरमा हुने भिडभाडले समेत जोखिम बढाउने आकलन गरिँदै गर्दा प्रदेश 2 को रामजानकी मन्दिरमा भने भिडभाड देखिएको छ। हेरौँ यो स्थलगत रिपोर्ट। मन्दिरले भरिएको हाम्रो मुलुक र विशेष गरी छुट्टै धार्मिक स्थलहरूका रूपमा प्रख्यात रहेको यो जानकी मन्दिरमा लकडाउनका कारण यति बेला यो मन्दिर बन्द गरिएको छ। यहाँका मुख्य प्रवेशद्वारहरू बन्द गरिएको छ। केही निश्चित ढोकाहरू मात्रै, त्यो पनि यहाँ रहेका स्थानीय र यहाँको नित्य पूजा आरतीका लागि मात्रै खुला गरेको छ। के छ मन्दिरको अवस्था र अहिले कस्तो छ, एकपटक यी दृश्यहरू हेरौँ। यहीँ रहेका स्थानीयहरूलाई मात्रै दैनिक नित्य पूजा आरतीका लागि मात्रै चाहिँ सहभागी गराइएको भन्ने जानकारी हामीले पाएका छौँ। र धनुषामा लकडाउनको कार्यान्वयन पूर्ण रूपमा भएको भनेर भनेको छ। हामी स्थलगत रूपमा यहाँ आइपुग्दाखेरि चाहिँ सुरक्षा चेक जाँच र जुन चेक पोइन्टहरू खडा गरेको थियो र जहाँ कडा रूपमा चेक जाँच भइरहेको थियो। के छ अझै अवस्था, म यहीँकै चाहिँ आम बासिन्दासँग सोध्छु। कहाँबाट हुनुहुन्छ तपाईँ? म यतै जनकपुर देवी चोकबाट। अनि नित्य पूजा आरतीमा आउनुभएको? त्यो त आउँदै गर्छु नर्मली, तर आज मेरो जन्मदिन पनि हो। त्यो आशीर्वाद लिन आएको म सीताजीसँग। अनि लकडाउनको के छ चाहिँ यहाँ धनुषाको अवस्था, तपाईँहरूको चाहिँ दैनिक जीवनमा कस्तो समस्याहरू सिर्जना गरेको छ? धनुषा जिल्लाको समग्र लकडाउनको अवस्था के छ? लकडाउनको अवस्था त धेरै नै नराम्रो छ। किन पसल पनि खुल्छ, त्योमा पनि भिडभाड भइहाल्छ। त्यस्तोमा अवस्था पनि धेरै कठिनै अवस्थामा हामीहरू जिउँदैछु। हाम्रो बुवाहरू पनि जानुहुन्छ, तर रिस्की छ, कतै जानुहुन्छ काम गर्न पनि। त्योमा त्यस्तै सरकारी जबमा जागिरमा हुनुहुन्छ बुवा पनि, उहाँलाई पनि त कम्पलसरी जानै पर्छ। त्यस्तै अवस्था कठिनाइपूर्ण छ। धार्मिक आस्थासँग जोडिएको विषयवस्तु थोरै कुराकानी गर्छु। हजुर यहीँकै स्थानीय हो? हजुर यहीँकै स्थानीय म जनकपुरको। हजुर के छ यो जानकी मन्दिरको चाहिँ पछिल्लो अवस्था, अहिले भइरहेको यो पूजाको कार्यहरू, अलिकति मान्छेहरूको आवाजावत पनि देखियो, के छ समग्रमा? लकडाउनको कारणले तपाईँको मान्छेहरूको आवाजावत कम छ बुझ्नुभयो। बाँकी सब त अवस्था सब राम्रै छ। अहिले भइरहेको पूजा पनि ठिकै छ, तर मान्छेहरूको लकडाउनको कारणले मान्छेहरू त्यति आउँदैन। पूजापाठमा त कुनै पनि कुरो कम्प्लेन छैन, पूजापाठ राम्रोसँग भइरहेको। यो नित्य दर्शनार्थीलाई प्रवेश दिएको हो या होइन, के हो यो? हेर्नुहोस्, लकडाउनको कारणले मान्छेलाई प्रवेश गर्न दिएको छैन। बाँकी तपाईँको नित्य सब दिन नित्य यही टाइममा 8 बजे तपाईँको आरती हुन्छ जानकी मन्दिरमा, बुझ्नुभयो। यो कहिले पनि आजसम्म 8 बजे आरती हुन्छ, जुन बेला पनि। यो यसमा कुनै सन्देह छैन। यो नित्य नियम हो जानकीजीको। यहाँको पुजारीले नित्य तपाईँको आरती गर्छ 8 बजे बिहान। लकडाउनको कारणले पहिला मान्छेहरू आउँथ्यो, अब आउँदैन। प्रहरीले एकदम कारा गरेछ, मान्छेलाई घरबाट निस्किन दिँदैन। त्यसैले यहाँ मन्दिरमा मान्छेको आवाजावत कम भएको। प्रदेशको मुख्यमन्त्रीले चाहे प्रदेशको सांसदले आफ्नो क्षेत्रमा घुमेर कुन जनताको कुन पीर मार्का छ त्यो बुझिदिनु र केही राहत उनीहरूलाई गरिदिनु, मेरो यही अनुरोध छ।
दर्शक जानकी मन्दिरमा छौँ र जानकी मन्दिरमा नित्य पूजा आरती भइरहेको छ र हामीले विशेष गरी जानकी मन्दिर लकडाउन सुरु भएको दिनदेखि नै मन्दिर चाहिँ पूर्ण रूपमा बन्द गरिएको र केही मुख्य भनौँ केही ढोकाहरू मात्र जुन नित्य पूजा आरती गर्नका लागि मात्रै प्रवेश दिएको भन्ने कुराहरू छ र हेर्न सक्छौँ यहाँ यति बेला यो नित्य पूजा आरती भइरहेको यो दृश्य देखाउँछु म दर्शकलाई। यो दृश्य पनि हेर्न सक्छौँ हामी यो जुन भगवान् माथिको भरोसा यो आस्था यो विपदको घडीमा पक्कै पनि हामी चाहिँ हाम्रो आस्था चाहिँ आस्था या हाम्रो धार्मिक विश्वास चाहिँ अहिले पनि जुन हिसाबले हामी जुनसुकै धर्म मानौँ तर सबैभन्दा ठुलो आफ्नो चाहिँ आस्था र विश्वास नै हो जुन सुकै धर्म अवलम्बन गरे पनि। र यति बेला यो जानकी मन्दिरमा हेर्न सक्छौँ यो कोरोना विरुद्धको लडाइँमा विश्व समुदाय लडिरहँदाखेरि यहाँका आम नागरिक स्थानीयहरू एकदमै कम मात्रामा नभए यो एकदमै भिडभाड हुने एकदमै ठुलो सङ्ख्यामा बाहिरबाट समेत पर्यटकहरू आउने आन्तरिक तथा बाह्य पर्यटकहरू आउने यसै गरी छिमेकी मुलुक भारतबाट पनि यहाँ आउने निकै भिडभाड हुने यो स्थान हो। के छ अवस्था यहाँको अहिले? अवस्था त ठिक नै छ, बहुत गड़बड़ अवस्था बच्चे लोग से बहुत कठिन है सब रास्ता खराब हो बहुत दिक्कत। यति बेला यहाँका मुख्य महन्त हामीसँग हुनुहुन्छ, थोरै के छ उहाँसँग थोरै कुराकानी गर्छु। हजुर स्वागत छ। जय हो, धन्यवाद छ तपाईँको पनि। अब यहाँ नित्य पूजा सेवा जुन चल्छ त्यो चल्दैछ होइन। यहाँ अन्न क्षेत्र जुन चल्छ त्यसमा वृद्धि गरिदिएको छु। दिनको 12 बजे रातको 9 बजे जति भुका दुखा यात्री आउँछ सबको निःशुल्क भोजन सधैँ गराउने गरिएको छु। अहिले पनि त्यो चल्दैछ। अनि यात्रीको आउनमा अलिकति नियन्त्रण चाहिँ प्रशासनलाई भनेर गरेको छ, किनभने अब यात्रीको त परिचय हुँदैन, कुन ठाउँबाट को आउँछ कहाँ आउँछ, त्यसमा चाहिँ प्रशासनले त्यसको नियन्त्रण गरेको छ। तर हाम्रो जुन छ नि मेन ढोका बन्द हुन्छ, त्यो ढोकामा चाहिँ मन्दिरको र प्रशासनको गार्ड बस्छ। त्यसमा मान्छे हेरेर चाहिँ प्रवेश हुन्छ। अलि एकदम थोरै मात्रामा हुन्छ, बढी हुँदैन। नित्य पूजा सेवा पूजा जुन यहाँको सधैँ हुने गरिएको छ नि त्यसमा कुनै बाधा भएको छैन। के छ अलिकति यसको यो धार्मिक पाटो आध्यात्मिक पाटो यो मन्दिरको र अलि यस्तो बेलामा सबैको आस्थाको धरोहर भनेको आफूले जुनसुकै धर्म अवलम्बन गरे पनि भगवान नै हो सबैले सम्झिने होइन। यसको त अब के छ भने यो त त्रेताको कहानी हो, राम सीताको होइन। अहिले पनि त्यो मर्यादाको रूपमा अहिले पनि चल्दैछ त्यो कुरा। सेवा पूजा विवाह पञ्चमी रामनवमी अहिले भर्खर श्री जानकी नवमी भएको छ। अब झुला हुन्छ, विभिन्न पर्व चल्दैछ होइन। अब यसको अहिले जुन यो कोरोनाको सङ्क्रमित रोग हो यो अब मान्छेले विभिन्न कुरा गर्छ, तर हाम्रो आफ्नो अनुभवले यो दैविक प्रकोप हो। यो कहिलेकाहीँ केही दिनपछि दैविक प्रकोप जस्तो मलाई लाग्छ। बाँकी अरू के छ भने त्यो त अब भगवान् जानुहोस् चाहिँ। तर हामीहरूको यही कामना छ, यही पूजा सधैँ गर्छु कि हाम्रो विश्वभरिको चाहिँ सबैको कल्याण हो, सबै देशमा चाहिँ सुख शान्ति अब होस्। धेरै भएको 2 महिनादेखि मान्छे भएको छ। यस्तो बेलामा अर्थात् विश्व कोरोनासँग लडिरहेको र आक्रान्त बनिरहेको अवस्थामा पनि यहाँ तीनौँ राष्ट्र शान्ति र यो कोरोनाको जुन महामारी छ यसको अन्त्य होस् र शान्ति स्थापित होस् भन्दै दैनिक नित्य पूजाहरू भइरहेका छन्। हो, यसरी गरिने भिडभाडले लकडाउनको उल्लङ्घन मात्रै होइन कोरोनाको जोखिम बढाउन सक्छ। भिडभाड कम गरौँ, तपाईँ हामी सबै सुरक्षित बसौँ। नेपालमा कोरोनाको जाँच र पछिल्लो अवस्थाबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको पछिल्लो अपडेट अबका क्रममा। PCR विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 14,096 पुगेको छ। त्यसै गरी RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 52,970 पुगेको छ। गत 24 घण्टामा 991 वटा थप परीक्षणहरू भएका छन्। 11 गते डिस्चार्ज हुनुभएका 58 वर्षीय काठमाडौँका पुरुष को पुनः फलोअपमा नमुना परीक्षण गर्दा नमुनामा पोजिटिभ देखिए पश्चात उहाँ पाटन अस्पतालमा भर्ना हुनुभएको छ थप उपचार तथा व्यवस्थापनको लागि। त्यसै गरी वैशाख 14 गते डिस्चार्ज हुनुभएका रौतहटका 19 वर्षीय र पर्साका 44 वर्षीय पुरुषहरूको पनि फलोअपमा पुनः परीक्षण गर्दा नमुना परीक्षण पोजिटिभ आएकोले वीरगञ्जको अस्पतालमा नारायणी अस्पतालमा भर्ना भई उपचारको क्रममा रहनु भएको छ।
उहाँहरूको यो पोजिटिभको बारेमा हामीले थप कार्यहरू गरिरहेका छौँ। त्यो अपडेटसँगै म पछि यहाँहरूलाई जानकारी गराउने नै छु। त्यसैगरी आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएका परीक्षणहरूमा वीरगञ्ज पर्साबाट प्राप्त परीक्षणहरूमा थप 17 जनाको नमुना परीक्षण पोजिटिभ आएको छ। सबैजना पर्साका हुनुहुन्छ। उमेरको हकमा 2 महिनादेखि 66 वर्षका उमेरका रहनुभएको हामीलाई विवरण प्राप्त भएको छ। दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको विवरण भरेर सो मूल्याङ्कनको लागि अनुरोध गर्ने व्यक्तिहरूको संख्या 33,212 पुगेको छ। गत 24 घण्टामा 356 जना थप व्यक्तिहरूले सो इन्ट्री गर्नुभएको छ र ती व्यक्तिहरूमध्ये थप 3 जना हाल रेड जोनमा रहनुभएको छ। यसरी रेड जोनमा रहने व्यक्तिहरूको संख्या 333 पुगेको छ। उहाँहरू सम्भावित संक्रमित हुन सक्नुहुन्छ। उहाँहरूलाई हामीले आफ्नो महाशाखा मार्फत ट्रेसिङ गर्ने कार्य गरिरहेका छौँ। केही क्रियाकलापहरूको बारेमा अपडेट गराउन चाहन्छु। कोशी अस्पतालमा उपचारमा रहेका 6 जना संक्रमितहरूको परीक्षण गर्दा नेगेटिभ देखिएकोले उहाँहरू डिस्चार्ज हुनुभएको छ 19औं दिनमा। यसरी डिस्चार्ज हुनेको संख्या 22 पुगेको छ। देशमा कुल संक्रमितको संख्या 79 पुगेको छ, जसमध्ये 71 जना पुरुष र 28 जना महिला हुनुहुन्छ। प्रादेशिक हिसाबले प्रदेश नम्बर 1 मा 31 जना, प्रदेश नम्बर 2 मा 30 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश नम्बर 5 मा 24 जना, कर्णालीमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 जना संक्रमितहरू रहनु भएको छ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको यो टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। तपाईँ हामीलाई युट्युब मार्फत समेत हेर्न र फलो गर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूकै गुनासो सहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।